नमस्ते सम्पूर्णमा फेरि पनि यहाँ सामु एकदम राम्रो घर चाहिँ लिएर आउन सफल भइसकेको छौँ। पोखरा महानगरपालिका वडा नम्बर 7 घारीपाटनमा पृथ्वी चौकदेखि मात्र 1 किलोमिटर डिस्टेन्स र सिधाता राजमार्गदेखि मात्र 600 मिटरको चाहिँ डिस्टेन्समा यहाँहरूलाई हामीले घर लिएर आइसकेको छौँ। बाटोको एक्सेस छ 10 फिटको छ। आउनुहोस् घर चाहिँ म देखाउने छु। पत्ताउनु भएन हैन? ल आउनुहोस्, देख्न सक्नुहुन्छ यो घर चाहिँ नि र पार्किङको कुरा गर्नुहुन्छ भने तपाईँको ठुलो आइलेक्स गाडीसम्म चाहिँ पार्किङ गर्न सकिन्छ र एक साइडमा चाहिँ पार्किङ भयो भने अर्को साइडमा नि तपाईँहरूले अर्को गाडीको लागि पनि पार्किङको स्पेस चाहिँ छ। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ 2.5 तलाको घर। फेरि पनि देखिसक्नु भएको छ घर। पार्किङ स्पेसको कुराहरू पनि मैले भनिसकेको छु र मोडामा पाउनुहुन्छ 20,000, पिछाडमा पाउनुहुन्छ 40,000 देखाउँछु। ग्राउन्ड फ्लोर त देखिहाल्नु भयो। अब माथिको फ्लोर पनि सेम नै छ। अब तपाईँलाई चाहिँ सेकेन्ड फ्लोर र टप फ्लोर चाहिँ देखाउँछु। सेकेन्ड फ्लोर पनि देखिसक्नुभयो। अब अगाडि बसेर बिहानको घाम ताप्न सक्नुहुन्छ र घरको दृश्यहरू देख्न सक्नुहुन्छ र माथिबाट चाहिँ मुनिको चाहिँ पार्किङ पनि देख्न सक्नुहुन्छ। आनन्द दुवैतिर चाहिँ टप छोडेको सुन्दर शान्त वातावरणमा रहेको यो घर चाहिँ अब तपाईँलाई फेरि टप फ्लोर चाहिँ देखाउनेछु। तेस्रो तलको पनि रुमको चाहिँ दृश्य देखिसक्नुपर्छ। एउटा रुम चाहिँ एटेच छ, अर्को चाहिँ नन एटेच हो। टोयलेट बाथरुम पछाडि छ र टप फ्लोर चाहिँ तपाईँलाई फेरि हामी देखाउनेछौँ। हामी टप फ्लोरमा आइसकेको छौँ। हामी चाहिँ टप फ्लोरमा आइसकेको छौँ। अब टप फ्लोरदेखिको चाहिँ नि दृश्यहरू देख्न सक्नुहुन्छ। त्यो डाँडा चाहिँ नि तपाईँको कास्की जिल्लाकै डाँडा हो। क्रिस्ती नाच्ने चौर भन्छ त्यो डाँडालाई चाहिँ नि। सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ कुम्दीकोट डाँडा स्तूपा देख्न सक्नुहुन्छ। सँगसँगै
तपाईँको चाहिँ नि सरङकोट डाँडा देख्न सक्नुहुन्छ। सरङकोट त्यो सँगसँगै चाहिँ नि हजुरले चाहिँ नि कौडाँडा पनि देख्न सक्नुहुन्छ र त्यो सँगसँगै चाहिँ नि हामीले चाहिँ नि रूपाकोट रिसोर्ट पनि हामीले देख्न सक्छौँ। यति राम्रो सुन्दर शान्त वातावरण मनपर्छ नि हामी टप फ्लोरमा बसेर चारैतिरको चाहिँ नि दृश्यहरू हेरेर चाहिँ नि मनोरञ्जन लिन सकिन्छ। पृथ्वी चोक मात्र 1 किलोमिटरको डिस्टेन्समा, सिधाधार राजमार्ग मात्र 600 मिटरको डिस्टेन्समा र यदि चाहिँ नि तपाईँहरू चाहिँ नि स्याङ्जाबाट आउँदै हुनुहुन्छ भने बिरौटा चोकैमा चाहिँ नि झरेर मात्र 10 मिनटको डिस्टेन्स वाकिङ डिस्टेन्समा चाहिँ नि यो घर चाहिँ नि तपाईँले पाउन सक्नुहुन्छ। यदि स्याङ्जा बाहेक तपाईँ लमजुङको हुनुहुन्छ, तानतिङको हुनुहुन्छ, सिक्लेसको हुनुहुन्छ, तप्राङको हुनुहुन्छ, बेनीको हुनुहुन्छ, बागलुङको हुनुहुन्छ, पर्वतको हुनुहुन्छ, यी लगायत अरू ठाउँ कहाँ कहाँको हुनुहुन्छ उहाँ हजुरहरू सबैको लागि चाहिँ एकदम सेन्टर पर्ने ठाउँ भएको हुनाले चाहिँ नि यो घर चाहिँ नि तपाईँहरू सामु हामीले लिएर आइसकेका छौँ र मूल्यको कुरा गर्नुहुन्छ भने मात्र 2,70,00,000 त्यसमा नि केही रकमहरू मिल्नेछ। यदि तपाईँहरूसँग बिरौटा वडा नम्बर 17 भित्र तपाईँको बराल फिट एरियातिर बालोदाय स्कुलतिर यदि तपाईँहरूसँग चाहिँ नि घडेरी छ भने त्यो घडेरी पनि दिएर बाँकी पैसा थप्न सक्नुहुन्छ। थप जानकारीको लागि चाहिँ नि दिएको नम्बरमा सम्पर्क गर्नु होला। यदि विदेशमा रहनुहुन्छ भने चाहिँ नि WhatsApp भाइबर दुवै नम्बरमा छ, छिटोभन्दा छिटो चाहिँ नि सम्पर्क गरिहाल्नुहोस्। तपाईँको एक मात्रै विश्वासिलो पोखरा ल्यान्सेस। हस्त धन्यवाद।